अलराइट, सबैभन्दा पहिले मैले केही कुराहरू लेखेको छु यहाँ। हामी एकाइ 5 को पाठ 10 को बारेमा चर्चा गर्दै थियौँ र हामीले यो पाठसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू हासिल गरेपछि अब यही पाठको एक्सर्साइज अर्थात् अभ्यासमा रहेका केही प्रश्नहरूलाई चाहिँ हामी हल गर्ने प्रयत्न गर्दैछौँ। र भाइ बहिनीहरूलाई हिजो मैले महत्त्वपूर्ण क्वेसन र त्यसको आन्सर दिएको थिएँ। यसको बारेमा भन्नुभयो? ओके, प्लिज इफ यु ह्याभ बुक आई विल टेल इट. ओके, आई विल शो यु. ऑल राइट. So this is yet another class concerned with grade 10 social studies. So I welcome everyone, especially those watching live on YouTube as well. Okay. So अब यहाँ चाहिँ यो पाठबाट अब लगभग 1-2वटा क्वेसनहरू छन् हामीले गर्न बाँकी। त्यसपछि हामी चाहिँ यो पाठलाई चाहिँ कन्क्लुड गर्छौँ है। र हामीले यो टेवा हो। अब क्वेसन त्यस्तो धेरै गाह्रो छैन। के गर्न सकियो भने महिला अधिकारमा टेवा पुग्छ भनेको मतलब व्हाट शुड बी डन टु प्रमोट वुमन राइट्स है। महिला अधिकारलाई चाहिँ संरक्षण र सम्वर्धन गर्न के गर्नुपर्छ, यसलाई संस्थागत गर्न के गर्नुपर्छ भनेको हो। र यसलाई हामी अब पोइन्ट वाइज रूपमा चाहिँ आन्सर लेख्छौँ है। अलराइट. सो तपाईँहरूले यहाँ हेर्दै र यसलाई नोट गर्दै गर्नु होला। द फलोइङ थिङ्स क्यान बी डन टु प्रमोट वुमन राइट्स. ओके, महिला अधिकारमा हजुर कारमा टेवा पुर्याउनको लागि निम्न प्रयासहरू गर्न सकिन्छ। ओके, okay. The public people, civil society, and other agencies should give pressure to the government for proper implementation of legal rights of women. ओके, महिलाहरूको महिला हक हितको लागि प्रदान गरिएका अधिकारहरूको प्रभावकारी कार्यान्वयनको लागि नागरिक समाज तथा अन्य निकायहरूले
सरकारलाई हिजोको प्रश्नको उत्तर हो यो। सरकारलाई दबाब हजुर दिनु पर्दछ एउटै कुरो प्रोटेक्सन प्रमोसन गर्नु। हजुर ओके हजुर लिगल राइट्स अफ वुमन है, यहाँ यन छुटेछ अलराइट। इन्फर्मेसन concerned with violation of women rights should be provided to the concerned body for legal action। यसलाई अब महिला अधिकारको हनन वा दुरुपयोगसँग सम्बन्धित जानकारी सम्बन्धित निकायलाई प्रदान गर्न सकिन्छ। निकायलाई प्रदान गर्ने ताकि अधिकार दुरुपयोग गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सकियोस्। है त्यसैगरी अब हाम्रो राष्ट्रिय महिला आयोगको चाहिँ रोललाई पनि हामी उल्लेख गर्न सक्छौं। नेशनल वुमन कमिसन should effectively carry out its functions for women empowerment। राष्ट्रिय इफेक्टिभली क्यारी आउट राष्ट्रिय महिला आयोगले प्रभावकारी ढंगबाट महिला सशक्तिकरणको लागि कार्य गर्नुपर्दछ। साथै यसले
महिला हक हित को लागि बनेका नीति तथा नियमहरूको कार्यान्वयनको पक्षलाई बढी जोड दिनुपर्दछ। The present society should be made aware about women rights and the advantages of their effective implementation। महिला अधिकारको बारेमा समुदाय तथा समाजलाई सचेत बनाउने तथा उक्त अधिकारहरूको प्रयोगको फाइदाबारे जानकारी दिनुपर्दछ हैन। यस्तै अब सबैभन्दा पहिले महिला अधिकारमा टेवा पुर्याउन चाहिँ विभिन्न निकायहरूको आफ्नो भूमिका हुन्छ है। विशेष गरेर समाज समुदायलाई महिला अधिकार भनेको के हो भन्ने सम्बन्धमा के गर्ने, सचेत गराउने र महिला अधिकारको प्रोटेक्सन प्रमोसन किन गर्नुपर्दछ, यसबाट के फाइदा हुन्छ भन्ने कुराको बारेमा जानकारी दिन सकिन्छ हैन। त्यसै गरी अर्को कुरा राष्ट्रिय महिला आयोगको जुन स्थापना भएको छ महिला सशक्तिकरण हकितको लागि भनेर, यसले चाहिँ एक्जिस्टिङ ल अनुरूप हैन, देशको कानुन अनुरूप महिलासँग सम्बन्धित महिलाको अधिकारको चाहिँ संरक्षण सम्वर्धनसँग सम्बन्धित कार्यलाई प्रभावकारी ढङ्गबाट चाहिँ अघि बढाउनु पर्यो। यसले आफ्नो काम आफ्नो जिम्मेवारीलाई चाहिँ महत्त्वपूर्ण ढङ्गबाट चाहिँ अघि बढाउनु पर्यो हैन। रिजल्ट ओरिएन्टेड भएर काम गर्नु पर्यो हैन, परिणाममुखी भएर हैन। त्यसै गरी अब हाम्रो समाजमा बस्ने नागरिकहरू, नागरिक समाज भन्छौँ। नागरिक समाज भन्नाले भोलुन्टरीली स्वेच्छाले समाजमा सेवा गर्ने विभिन्न निकायहरूलाई सम्झनु पर्दछ। यिनीहरू भनेको विभिन्न सामाजिक सङ्घ संस्थाहरू हुन् नागरिक समाज भनेको है। यो नागरिक समाज र नागरिकको तर्फबाट पनि यदि मानव अधिकार विशेष गरी महिला अधिकारको हनन भएको छ भने उक्त कुरा चाहिँ सम्बन्धित निकायमा जानकारी गराउन सकिन्छ। अर्थात् त्यसलाई चाहिँ राम्रोसँग त्यो समस्यालाई समाधान गर्नको लागि विशेष गरेर उक्त अधिकारको हननमा संलग्न व्यक्तिलाई कारबाहीको लागि सिफारिस गर्नको लागि चाहिँ हामी प्रेसर दिन सक्छौँ है। एक किसिमको चाहिँ दबाब सृजना गर्न सक्छौँ। यसरी केही प्रयासहरू चाहिँ यी हुन् है। अब यस्तै अन्य विभिन्न कुराहरू हुन सक्छन् र
यसमा यिनै कुराहरू मात्रै सर्वे सर्वा हुन् भन्ने छैन है, यहाँ अन्य कुराहरू थपेर होइन यसै गरी हामी यो आन्सरलाई चाहिँ अर्को ढङ्गबाट पनि लेख्न सक्छौँ। त्यस कारणले त्यो चाहिँ अब तपाईँहरूले आफ्नो तर्फबाट ट्राई गर्नु होला। यद्यपि यो पोइन्टहरू चाहिँ यो प्रश्नको लागि एनफ हुन्छ। ल ठिक छ, यसलाई हामी मेटेर अर्को प्रश्नको बारेमा छलफल गरौँ है त। यता लास्ट बेन्चतिर कुनै शब्दहरू नबुझिया छ भने सोध्नु होला है। ओके, अब अन्य विभिन्न क्वेसनहरू छन्, तिनीहरूको बारेमा एक दुईवटा कुरा गरौँ अनि आज यसलाई हामी टुङ्ग्याउँछौँ है त। ओके, सो महिला अधिकार प्रवर्धनका लागि भएका संवैधानिक व्यवस्थाहरू हामीले सुरुकै क्लासमा कुरा गरिसकेको छौँ है। यता हाम्रो बाबुले सोध्दै थिए, जस्तो आदिवासी जनजातिसँग सम्बन्धित अधिकारको बारेमा होइन, यो चाहिँ यहाँनिर उल्लेख गरिएको छ है, यो बुकमा प्रष्ट रूपमा दिएको छ है। र सामाजिक रूपमा महिलाहरूको अवस्था प्रवर्धन नगरी महिलाको हकित स्थापना गर्न सकिँदैन भन्ने भनाइप्रति आफ्नो दृष्टिकोण बुदागत रूपमा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। सम्भवतः यो प्रश्न चाहिँ भाइ बहिनीलाई अलिकति गाह्रो हुनसक्छ है। त्यस कारणले म यसलाई पहिले बोर्डमा लेख्छु अनि यसको चाहिँ समाधान गरौँ। अरू प्रश्नहरू लगभग सजिलो छ, जस्तै आदिवासी जनजाति भनेर कसलाई बुझाउँछ भनेको छ, यसको बारेमा पनि हामीले चर्चा गरिसक्यौँ। आदिवासी जनजातिको अधिकार भनेको के हो, यस अन्तर्गत कस्ता अधिकार पर्दछन्, यो पनि प्रष्ट रूपमा यहाँ उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, मातृभाषामा आधारभूत शिक्षा पाउनु आदिवासी जनजातिको अधिकार हो है। इट इज राइट अफ अल इन्डिजिनस पिपुल, अल आदिवासी जनजाति टु ह्याभ एजुकेसन इन देयर मदर टङ होइन। वाइ, यो चाहिँ किन त भनेको मतलब सम्पूर्ण आदिवासी जनजातिहरूले चाहिँ मातृभाषा भनेको त थाहा छ है, मदर टङ भन्छौँ इङ्ग्लिसमा, यसमा चाहिँ शिक्षा पाउनु उनीहरूको अधिकार हो किन भन्ने कुरालाई पनि पुष्टि गर्नुहोस् भनिएको छ होइन। यो पनि हामी आफ्नै बुद्धि विवेक प्रयोग गरेर सायद सल्भ गर्न सक्छौँ। केही कुराहरू हामी पहिले यो घ नम्बरको प्रश्न समाधान गरेर गरौँला है त। ओके, ल अर्को प्रश्नको लागि तयार हौँ सबैजना। ओके, यो हाम्रो एक्सर्साइजमा घ नम्बरमा रहेको छ, यो चाहिँ पेज नम्बर 99 छ है। ओके, सामाजिक रूपमा महिलाहरूको अवस्था प्रवर्धन नगरी महिलाको हकित स्थापित गर्न सकिँदैन भन्ने भनाइप्रति आफ्नो दृष्टिकोण बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। ओके, मलाई इङ्ग्लिसको बुक दिनुहुन्छ एकचोटि। वुमन राइट्स cannot be
instituted without promoting condition of women in society. Women in society. Give your reasons in points. Give your reasons in points. अलराइट, अब यो प्रश्न सबैभन्दा पहिले सबैले बुझौँ है त। अलराइट, सामाजिक रूपमा महिलाहरूको अवस्था प्रवर्धन नगरी महिलाको हकित स्थापना गर्न सकिँदैन हैन, यो एउटा भनाइ छ है। अब यसलाई आफ्नो दृष्टिकोणमा चाहिँ लेख्नु पर्यो। यो के भन्न खोजेको भने महिलासँग सम्बन्धित जति पनि अधिकारहरू, नीति, नियम, कानुन बनाए पनि समाजमा जुन महिलाको अवस्था छ नि त्यो इम्प्रुभ नगरिकन हुँदैन भन्न खोजेको है। नीतिगत रूपमा हैन, कानुनी रूपमा त विभिन्न अधिकारहरू, नीति, नियम बनेका छन् हैन, तर हाम्रो समाजमा चाहिँ महिलाको अवस्था कस्तो छ त हैन, त्यो पहिला के गर्नु पर्यो, सुधार्नु पर्यो है। महिला भनेको घरमै खाना पकाएर बस्ने गृहिणी हुन् भन्ने पहिलो त्यो सोच हटाउनु पर्यो हैन। महिलाहरू चाहिँ पुरुष र उच्च शिक्षा लिन योग्य छैन, नलिँदा नि हुन्छ हैन भन्ने एक किसिमको मनसाय जुन छ त्यसलाई चाहिँ प्रवर्धन भनेको कुनै पनि कुरालाई चाहिँ बचाउने काम हैन, त्यसलाई चाहिँ विकास गर्ने काम हैन, राम्रो बनाउने कामलाई प्रवर्धन भन्छौँ है। सो सबैभन्दा पहिले के गर्नु पर्यो त, महिला अधिकारलाई चाहिँ संस्थागत गर्नको लागि समाजबाटै सुरुवात गर्नु पर्यो है। अब यो कसरी त हैन, किनभने अब महिलाहरूको अवस्था समाजमा चाहिँ अत्यन्तै दयनीय छ अझै पनि भन्ने कुरालाई यहाँनिर त्यो टच गर्दै हामीले चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ है। सो वुमन राइट्स क्यान नट बी इन्स्टिट्युटेड विदाउट प्रमोटिङ condition of women, situation of women in society, because the situation, condition of women in society is still bad, it's still poor. Okay, they are confined within 4 walls of their house and spend most of their time taking care of children. All right, many are deprived of better education. Okay, they are not getting higher education in comparison to male member of family. So what we should do, first of all we should improve this situation, then only we can institutionalize, okay, we can establish and implement such rights, okay, mentioned in constitution. All right, so यही कुरालाई अब एक दुईवटा पोइन्टमा हामी यहाँ पुष्टि गर्न ट्राई गरौँ है। ओके, ओके, प्रश्नमा उल्लेखित भनाई नेपालको परिवेशमा ज्यादै सार्थक छ। यो भनाइलाई निम्न अनुसार बुँदागत रूपमा पुष्टि गर्न सकिन्छ। ओके, the statement given as a question holds truth
it can be justified in the following points. यहाँ पढ्ने भन्दा पनि गफ चाहिँ महत्त्वपूर्ण भइरहेछ है, यसलाई रोक्ने है सबैले प्लिज। एकदम हल्ला भइरहेछ, साइड टक भइरहेछ, त्यसलाई कन्ट्रोल गरौँ है। ओके ओके, सर्वप्रथम नेपाली समाजमा महिला अधिकारहरूसँग सम्बन्धित सचेतनाको अभाव रहेको छ। सचेतनाको अभाव रहेको छ। यसलाई हटाउनु प्रमुख कार्य हो। यसको मतलब अब महिलाको हकहितसँग सम्बन्धित विभिन्न अधिकारहरू छन् है भन्ने कुरो समाजमा बस्ने महिलाहरूलाई थाहै छैन है। त्यसकारणले अब पहिलो कुरो त के अधिकार महिलाहरूले प्राप्त गर्न सक्छन् कानुनी रूपमा, नीतिगत रूपमा, त्यसको बारेमा जानकारी हुनु पर्यो, अनि मात्रै हामी अधिकारलाई चाहिँ स्थापित गर्न सक्छौँ। त्यसकारणले समाजको अवस्था महिलाहरूको कसरी सुधार गर्न सकिन्छ, पहिले उनीहरूलाई के गर्नु पर्यो, यो अधिकार चाहिँ कानुनी रूपमा हामीले प्राप्त गरेका छौँ भन्ने कुराको बारेमा सचेत गराउनु पर्यो। अलराइट, त्यो कुरालाई हामी एउटा फर्स्ट पोइन्टको रूपमा लेख्न सक्दछौँ है। फर्स्ट अफ अल, there is lack of awareness regarding existing provision of women rights in remote area of the country, so it is necessary to provide awareness to women about it है त। सबैभन्दा पहिले चाहिँ यो अधिकारहरूको बारेमा सचेत गराउनु पर्यो है। The traditional belief regarding women and their role in society, in family and society, society should be abolished है।
नेपाली समाजमा महिलाहरूको भूमिकासँग सम्बन्धित रूढिवादी वा असान्दर्भिक सोचलाई हटाउनु पर्दछ। अब यहाँनिर एउटा कुरो ट्रेडिसनल बिलिफ रिगार्डिङ वुमन एन्ड देयर रोल भन्नाले के छ, परम्परागत एक किसिमको विश्वास महिलाको जुन भूमिकासँग सम्बन्धित छ त्यसमा के छ, महिलाको भूमिका त्यति आवश्यक हुँदैन फ्यामिलीमा, पुरुषको चाहिँ निर्णय बढी सर्वोपरि हुन्छ। समाजमा गरिने जति पनि निर्णयसँग सम्बन्धित कुराहरू छन् त्यसमा पुरुषहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। महिलाहरू भनेको विशुद्ध एउटा वंश धान्नको लागि अर्थात् प्रजनन को चाहिँ लागि प्रयोग गरिने एउटा साधन हुन् भन्ने कतिपय समाज त्यस्तो पनि छ है। पहिलो कुरो यसलाई हटाउनु पर्यो। त्यसै गरी महिलाहरूलाई चाहिँ शिक्षा दिनु त्यति उचित हुँदैन, उनीहरू विवाह पश्चात अरू कसैको घरमा जाने हो भन्ने रूढिवादी हैन एक किसिमको परम्परागत र असान्दर्भिक जुन कुरा छ यसलाई के गर्नुपर्छ, हटाउनु पर्दछ। अनि मात्रै यो अधिकारको चाहिँ के हुन्छ, प्रत्याभूति यसको अर्थ हुन्छ। भनेको अत्यन्तै असान्दर्भिक नराम्रो कुराहरू हैन, पुरानो समयदेखि चल्दै आएका कुराहरू जसको अहिले कुनै अर्थ छैन हैन, यस्तोलाई के भन्छ, रूढिवादी कुराहरू भन्छ हैन। कतिपय हाम्रो समाजमा अझै विभिन्न सामाजिक कुप्रथाहरू रहेका छन् हैन। हामीले त्यो सामाजिक समस्या पढ्छौँ, जस्तै घुम्टो प्रथा भन्छ हैन, देउकी प्रथा भन्छ, छाउपडी भन्छ हैन। अब यी सबै रूढिवादीसँग सम्बन्धित छन्, यी कुराहरूलाई हटाउनु पर्दछ। अलराइट, अब योसँग यस्तै गरेर अन्य कुनै 2-3वटा पोइन्ट हामी आफै थप्न सक्छौँ र यो तपाईहरुले प्रयास गर्नुहोला र यदि सम्भव नभएमा फेरि पनि हामी अर्को क्लासमा छलफल गर्ने नै छौँ। त्यसकारणले आजको क्लासलाई म यहीँ टुङ्ग्याउँछु र भोलि फेरि हामी अर्को महत्त्वपूर्ण क्लासको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद र बाई।